स्वागत छ फेरि पनि मेरो अर्को नयाँ ब्लगमा। आजको ब्लग चाहिँ म बहिनी घरमा बसेर बनाइरहेको छु। धेरै भूमिका नबाँधिकन भन्नुपर्दाखेरि आज चाहिँ म पछाडि मेरो ब्याकग्राउन्डमा देखेको गोकर्णेश्वरको चाहिँ गोकर्ण मन्दिर भन्दा माथि पर्ने गोकर्ण जङ्गल घुम्न जाने योजना छ। बहिनीको घर माथिबाट देखिएको दृश्य पछाडि सुन्दर दृश्य गोकर्ण हनुमान चोक सुन्दर खान भन्ने छ। हामी यता दुई तिनजना छौँ, मेरो दाई र यता जमुना। हामी चाहिँ यहाँ घाम तापिरहेको छौँ घरमाथि बसेर, अनि सबैजना सन्चै हुनुहुन्छ होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। धेरै सम्झना सबैजनालाई, मेरो दारी पनि काट्ने बेला भएछ, बुढेसकालले छोएको मान्छेलाई के भन्छ भन्छ। एकदम सुन्दर दृश्य, एकदम रमणीय दृश्य छ, यहाँबाट देख्न सकिने। म तपाईँलाई अगाडि फ्रन्टबाट देखाउँछु ल। अनि यता पहिले खाली खाली थियो, सब भरिसकेको छ। यो जङ्गल आज घुम्न जाने योजना छ, भएर यताको पनि भिडियो तपाईँहरूलाई म देखाइदिन्छु। ड्राइभिङ सेन्टर छ ठक्कै, गाडी सिकिरहनु भएको छ यहाँनिर, स्कुटर। तर हनुमान चोकको नजिकको चाहिँ गोकर्णेश्वर मन्दिर, अहिले पनि अब यहाँको वातावरण चाहिँ काठमाडौँ एरियाकै सबैभन्दा राम्रो लाग्छ मलाई। माथिको यो चाहिँ तारभिर, मौसम चाहिँ खतरा खुलेको छ। जोस काठमाडौँको मौसम घाम लाग्दाखेरि चाहिँ धेरै दामी देख्छ, रमाइलो। अहिले हामी पैदल यात्रामै छौँ। अहिले चाहिँ म यहाँनिर गोकर्णको चाहिँ माथि सुन्ताखान जाने साइडमै छु। पछाडिपट्टि देखेको चाहिँ मेरो भाइको जग्गा हो, पहिले अर्कै थियो, अहिले अर्कै भएको छ। यस्तो ठुलो ग्राउन्ड बने छ यहाँनिर, धेरै फरक बस्तीहरू खतरा भएको छ। 5-7 वर्ष अगाडि लिएको जग्गा हो, अहिले त जग्गा चिन्नै गाह्रो भयो हामीलाई त, कुन हो कुन हो। तर जस पहिलेको अनुमानले चाहिँ यो हो भन्ने चाहिँ हो। यहाँ त पुरै डाँडा, ठुलो अग्लो डाँडा थियो, यस्तो मैदान बनाइसकेको, फुटबल भलिबल खेल्नेको लागि बनायो होला। तर गजब धेरै राम्रो भएको छ, तपाईँहरूको अगाडिपट्टिको सिनहरू देखाइदिन्छ यता। पर दुईजना भाइहरू हिँडेको, त्यहाँ मेरो दाई हुनुहुन्छ, त्यहाँ हो भाइको जग्गा चाहिँ। यस्तो भएको छ, यत्रो चुचुरो डाँडा थियो यहाँनिर, अहिले त यहाँ त पुरै मैदान पो भनिसकेको छ, के हो परिवर्तन त अचम्मै छ। अब हामी घुम्न जानु भनेको यो जङ्गल, गोकर्ण जङ्गल। अनि त्यसपछि आजको ढुङ्गामा यस्तै छ, ब्लग बनाउने भन्यो, ब्लग बनाउनु काठमाडौँको, अब कति देखाउनु काठमाडौँको ब्लग। घरहरू यस्तो यस्तो बन्छ यहाँनिर, एकदम रमणीय। अब यो परि अहिले अहिले फाटाफुट्टा खाली छ, यो पुरै भरिभरा हुन्छ, पहिले यति पनि थिएन, अहिले यस्तो भइसक्यो, परिवर्तन भन्ने त के। ल हेर्नुहोस् त, यति सुन्दर त कुनामा पर्छ मेरो भाइको जग्गा चाहिँ, यो कुनामा। यो तलको यहाँबाट देखिने चाहिँ ठ्याक्कै मेरो भाइको जग्गा पर्छ हो। यसैमा चाहिँ यहाँ चाहिँ हेलिकप्टरै ल्यान्ड गर्दा पनि हुन्छ क्या, त्यस्तो बवाल भएछ। पहिले पुरै डाँडा थियो, डाँडा भत्काएर समाएछ, अनि यस्तो दामी ठाउँ भयो त्यहाँ, बिच सेन्टर भन्नु। जस भाइको दुःखको मेहनतको पैसा खेर गर्ने राम्रो ठाउँमा सदुपयोग भएछ। गेट हो यताबाट छिर्ने, कताबाट छिर्ने मलाई पनि थाहा छैन, बुझेर हामी छिरिदिन्छौँ। यहाँबाट भ्यू राम्रो देख्छ, लाग्यो भित्र। अब यो भित्र म पहिलोचोटि आएको, ठुल्ला त झन् पहिलोचोटि हो, होइन
अब आज दाजु भाइ गोकर्णको चाहिँ सल्लाघारी पार्क घुम्न आउँदैछौँ। भित्र कति राम्रो बनाएर छ है, टक्क हिँडेर जाउँ। विदेशको जस्तो अलिकति भान भयो नि यता, हिँड्दा यो अलिकति ऊ असार साउनमा हरियो पऱ्यो भने त्यस्तै छ है, दामी सिन्छ क्या। आज मुड फ्रेसको लागि हामी यतातिर आएको छौँ, निकै हिँड्यौँ पैदल यात्रा, निकै भयो हिँडेरै हामी यात्रा गरिरहेछौँ। अब भनेको भद्रा पार्क, के पार्क हो भनेर हेर्दाखेरि यो भित्र छिर्दा चाहिँ चार्ज लाग्छ होला है सायद। यो भित्र हेर्ने कि के हो चाहिँ टिकट लाग्ने रहेछ। अब हामी बाहिर नि लाग्थ्यो, अब यो भर मात्रै नत्र हामी त गेटबाटै काट्थ्यौँ, अहिले यहाँ यो भित्र उ भर मात्रै हो, बाहिर दुईजना छौँ हामी। हजुर बिस्रु चेन्ज छ ठुलो 20 रुपियाँ। अब हामी भित्र छिर्यौँ टिकट लिएर, भित्र फाइनल हामी छिर्यौँ, यहाँ सुटिङ पनि भइरहेछ पछाडिपट्टि, पर देख्नुहुन्छ क्यामेरा सामेर साइड डान्सरहरू, यता हाम्रो नेपालको झन्डा छ यतापट्टि, नेपालको झन्डा फरफराइरहेछ। आज म पनि पहिलोचोटि घुम्न आएको, यता यताबाट टिकट काटेर छिरेको हामी, जस रमाइलो भइरहेछ, यतापट्टि सुटिङ भइरहेछ। दाइ चाहिँ अगाडि हिँडिसक्नु भयो, म पछि पछि लगाइरहेको छु। मौसम पनि एकदम खतरा, घाम लागिरहेछ, रमाइलो भइरहेछ। जस ठाउँ पनि एकदमै सुन्दर दामी देखिरहेको रहेछ पहिले भन्दा, यहाँ त धेरै परिवर्तन हेर्नु नेपालको झन्डा खतराइरहेछ। सुटिङ हेरिदिने हो, सुटिङको क्लिपहरू त अब हार्ने कुरो भएन, फेरि कपिराइट ठोकिदिने होला। त्यो पनि यसो जोडा जोडी आएर बस्ने ठाउँ चाहिँ एकदम खतरा रहेछ है, अनि जोडा जोडी आएर मस्त बसेर आनन्दले गफ छुटेर बस्ने ठाउँ चाहिँ यस्तो यस्तो पार्क छ है, रमाइलो। यो चाहिँ माथिबाट देखिएको भ्यू है झन्डा। हजुर फोटो सोटो खिचौँ हामीले यहाँनिर, यस्तो छ भने यस्तो, यो के हो यस्तो पुरै टप छ, यसलाई के भन्ने, चारैतिर छ लामो खुल्ला। आजको घुम्बामा यस्तै छ, गोकर्णको चाहिँ हामी टपमा छौँ, यसरी आयौँ यहाँ, के हो यस्तो हाइटमा, यसलाई के भन्ने, यसको मलाई पनि थाहा भएन कि यसको नाम के हो, यस्तो सुरु बनाइदिएछ भिडियोलाई। अन्तिमसम्म हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मैले बारम्बार भन्ने कुरा हो होइन तपाईँहरूलाई। यस्तो छ आजको ब्लग, नेपाल पछाडि नेपालको झन्डा यस्तै फरफराइरहेको छ नि, अरू नेपालको झन्डा पर साइड कोरस डान्सहरू डाइरेक्टर सिकाउँदै हुनुहुन्छ, म्युजिक भिडियोको उयो चाहिँ आनन्द आएर हटाउँदा होइन, रमाइलो भइरहेछ। यो हावामा अलिअलि धुलो पनि छ, उता काठमाडौँभित्रको धुलो ल्याएर हामीलाई थाहा नभए मात्र यस्तो धुलो उडा ल्याएको हुन्छ। त्यो सल्लाको चाहिँ यस्तो छ रुखहरूको धोजा, यसो यस्तोले गर्दा मात्र हावाले अलिकति सुत्छ जस्तो लाग्छ, तर पुरै धुलो सहरे जस्तो छ त धुलै धुलो। सल्लाघारी पनि पुरै उराट लाग्दछ, चाहिँ त अझै महिना भएर होला सायद। जोडाजोडी पनि एकदम कमाइ मात्रामा हुनु त, अब देशै आर्थिक सङ्कटमा छ, जोडाजोडीले आउनुको लागि
फाटाफुटा थिए, हाम्रो त अब दिन पनि गए, अब हावापस्ता चलिरहेछ, यो अनेक किसिमको के बनेछ, तर सबै अव्यवस्थित बनेको जति कुनै पनि पूर्ण रूपमा चाहिँ राम्रो भएको छैन। अब हेर्दाखेरि केही होला कि भनेर आयो, केही छैन, एकदम खटारा। कोही जडाजोडी आउने भयो, नानीहरू भनेको यस्तो छ, जडाजोडी आउने, बस्ने, घुम्ने, बनाएर ल्याएको खाने। त्यही भएर हामी कताबाट जानु त यहाँनिर बाटो अलमलमा पर्यो, भवन बन्दै रहेछ, बन्दैछ, कहिले बनिसक्ने हो। यस्तो छ नेपालको राजनीति, राजनीति बसको आधारमा बजेट पार्यो अनि त्यो सबै सत्ताछुल्लो आफ्नो मन परी बजेट सपाउने कारणले बाइक भए पनि छैन। ठुलो घनाजङ्गल हजुर, यताबाट पनि तल झर्छ होला, ठुलो यताबाट पनि झर्छ होला, अब हामी तल झर्ने जाउँ कि के छ, यस्तो घुमाउ रहेछ यहाँ हेर्नु। यतैबाटै हो, तलबाट पनि आउन सकिन्छ, सल्लाहगारीको बाटो। अघि मैले भनेको भवन बन्दैछ यहाँनिर, के भयो भनौँ यस्तो, यहाँनिर ताबाट भिडियो बनाउँदै आएको भनेको त्यही बाटो हो, यो ओह्राल जाने नि त ल बाटो यस्तो छ। के को भएको हुन त यो जङ्गल बिचमा भने त कुन जमानादेखि सुरु भएको भयो, हिँड्न जोस, रमाइलो भइरहेछ नि त ल। हजुर, बाँदरहरू पनि पुरै उराट मानेर विरक्तिर हिँडिरहेको छ क्या, चम्म त। हजुर, यो ओह्रालोबाट झर्नु पऱ्यो हामी चाहिँ, यहाँबाट कहाँ पुग्छ भन्ने चाहिँ ठ्याक्कै हामीलाई देखिन्छ। यहाँबाट अर्को ऊ रहेछ नि त, फेरि होइन पार्क त्यहाँ त रहेछ तर यहाँ चाहिँ यसो कन्सर्टहरू प्रोग्रामहरू हुने ठाउँ जस्तो छ, यता दर्शक बस्ने उता हेर्ने। यता चाहिँ चहल पहल मान्छेको अलिअलि रहेछ, तर त्यस्तो साह्रो पशु उसमा गोश्वरी ए स्वयम्भूमा ठाउँ, यस्तोबाट सुल्केर तल जान्छ, माथिबाट आउँछ बाँदरहरू, सुलुलुलु सुल्केर तल पुग्छ। यो चाहिँ प्रोग्राम सोग्राम गर्ने ठाउँ होला सायद, होइन? एक समय यो ठाउँमा सुटिङै सुटिङ भएर चाहिँ एकदमै आज तातातै सुटिङ मात्र हुन्थ्यो प्राय गरी, राज समालदेखि लिएर धीरेन साक्के, त्यसपछि शिवश्रेष्ठ अनि अन्य कलाकारहरूको चाहिँ सुटिङ स्थल हो यो सल्लाहगारी, गोकर्णको सल्लाहगारी। अब अहिले पुरै पार्कमा रूपान्तरण भएको छ, सुँगुरको चाहिँ यो ऊ होइन ठुलो के अरे यो फ्राई मासु होइन, सुँगुरको फ्राई, कालो धरानी सुँगुरको फ्राई मासु, साथमा यहाँनिर कोरियाको रक्सी, कोरियाबाट आएको सघन हो यो, मेरो सानो भाइले ल्याएको कोरियाको रक्सी। अब यसको चाहिँ व्यवस्था अब हामीले गर्नुपर्ने हुन्छ,